चाणक्य एकाडेमीको तर्फबाट म अनिस्माको नमस्कार। अब खुल्ने विज्ञापनलाई लक्षित गर्दै चाणक्य एकाडेमीले मिति 2082 साल जेठ 1 गतेबाट नेपाल प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको भौतिक तथा अनलाइन नयाँ कक्षाहरू सञ्चालन हुँदैछ। हालै चाणक्य एकाडेमीमा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवानको भौतिक तथा अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। भौतिक कक्षामा भर्ना हुनेलाई सम्पूर्ण विषयको नोट दिइने, अनलाइन क्लास फ्री गराइने र अनलाइन क्लासको रेकर्डिङ भिडियो उपलब्ध गराइने छ भने अनलाइन क्लासको हकमा सम्पूर्ण विषयको नोटको PDF दिइने र क्लासको रेकर्डिङ भिडियो उपलब्ध गराइने छ। हप्तामा 2 देखि 3 पटक परीक्षा लिई त्यसको फिडब्याक दिइनेछ। चाणक्य एकाडेमीले आज र भोलिमा भर्ना गर्नेलाई विशेष छुटको व्यवस्था गरिएको छ। हजुरहरू पनि क्लास लिन इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा कल वा व्हाट्सएप मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।